यो अल्लाहरी केटाहरूको त बुद्धि हुँदैन, अल्लाहरी केटाहरूको बुद्धि हुँदैन, अनि पकायो रक्सी मासु खाइदियो उनीहरू, अब त्यस्तो अवस्थामा के गर्छन् कसो गर्छन् उनीहरूलाई थाहा हुँदैन नि त। मेरो त म माथि झारफुक गरेर तैँले दबाईको गाडेको छस्, मलाई बिगार्न खोजेको, तैँले त मेरो दुश्मन होस् भनेर काली मन्दिरमा हिँड, के मन्दिरमा हिँड भनेर धेरै दुःख दिएर दिएको हो छोराले पनि। प्यारालाइज भएका बुवालाई आँगन खन्नुलाई, आँगन खन्न लगाएर यहाँदेखि उहाँसम्म खन्न लगाएर खन्छस् कि तिमीहरूलाई मारेर फालौँ त। अब आमाले नानीलाई लिएर गइहाल्नु भएको रहेछ, त लास लडिरहेको छ, अब त्यो हेर्न पाइँदैन भनेर मान्छेले सबैले भनेपछि म हेर्न पनि गइनँ। हजुर, अब त्यो म पनि छोडी छोडेर आएको हो होइन, सासा नानी छोडेर आएको, अनि यस्तो यस्तो भयो। अब त्यहाँनिर अब यहाँ उहाँ त्यो नानीको भान्जुको हजुरवाला सोधे के छ कस्तो छ अवस्था, अब उहाँलाई पनि अब भन्ने फोन सोन छैन ल हो। अब यस्तो चाहिँ अब चिताउँदै नचिताएको घटना घट्यो कि छिमेकमा। अलिकति त अब म चाहिँ भन्छु यो समाजको पनि अलिकति यो खेल जस्तो लाग्न थाल्यो कि म चाहिँ किन त्यस्तो लाग्यो अलिकति प्रश्न पार्नु। यहाँनिर हाम्रो समाजमा नि जथाभावी यहाँ रक्सी बेच्ने चलन आएको छ कि, जथाभावी रक्सी बेच्ने, तपाईँको रक्सीमा अनेक थोक मिसाएर खुवाइदिने, त्यो पनि कारण हो कि जस्तो पनि लाग्न थाल्नु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर मसँग जोडिनुहोला। दर्शक मिनेत बेला हामी गौरदह नगरपालिका 8 गोलीकाण्ड घटना निरन्तर फलोअप गरिरहेका छौँ, र यति बेला हामीसँग यहाँका स्थानीय दिदीबहिनीहरू पनि जोडिनु भएको छ। आफ्नै भतिजमाथि काकाले चाहिँ दिउँ दहाडै गोली हानी हत्या गर्ने प्रयास गरिसकेपछि उनी असफल भएपछि आफूले आफूलाई कञ्चटमा गोली हानी आत्महत्या गरेका थिए, र यति बेला हामी यहाँ का स्थानीयहरूसँग केही कुरा बुझ्नेछौँ, र आखिर घटना घटाउनुको कारण चाहिँ के हो त भन्ने विषयमा हामी उहाँहरूले जाने बुझेका कुरा उहाँहरूसँगै लिनेछौँ। र हामी त तिनजनालाई एकमुष्टमा स्वागत पनि गर्न चाहन्छौँ, र हामी त बिचको दिदीसँग जोड्न चाहन्छौँ। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम डङ्कमाया राजवंशी हो। हजुर हजुर। छिमेकी हजुरले कति बेला थाहा पाउनुभयो घटना? मैले त्यतिखेरै थाहा पाएँ है, अब पुलिसको गाडीहरू दौडिँदाखेरि यताउति के भएछ जस्तो लाग्यो होइन। अब नानी सानो भएकोले गर्दाखेरि सुताएर यसो बाहिर चाहिँ के भएछ भनेर आफू चाहिँ अलिक निस्किँदाखेरि यस्तो यस्तो भयो भन्दाखेरि म पनि तुरुन्त आइपुगेको थिएँ। आइपुग्दाखेरि नानीले चाहिँ तर हस्पिटल हिँडाइसकेको थियो, हिँडाइसक्दा अब के भएछ भन्दाखेरि यसो बुझ्यो अरे, अब यस्तो यस्तो भयो अरे भन्ने कुराहरू आयो। अब यस्तो चाहिँ अब चिताउँदै नचिताएको घटना घट्यो कि छिमेकमा। अलिकति त अब म चाहिँ भन्छु यो समाजको पनि अलिकति यो खेल जस्तो लाग्न थाल्यो कि म चाहिँ किन त्यस्तो लाग्यो अलिकति प्रश्न पार्नु। यहाँनिर हाम्रो समाजमा नि जथाभावी यहाँ रक्सी बेच्ने चलन आएको छ कि, जथाभावी रक्सी बेच्ने, तपाईँको रक्सीमा अनेक थोक मिसाएर खुवाइदिने, त्यो पनि कारण हो कि जस्तो पनि लाग्न थाल्नु। अब यो समाजमा यो बन्द गर्नु पऱ्यो क्या, अब यो अल्लाहरी केटाहरूको त बुद्धि हुँदैन, अल्लाहरी केटाहरूको बुद्धि हुँदैन, अनि पकायो रक्सी मासु खुवाइदियो उनीहरू, अब त्यस्तो अवस्थामा के गर्छन् कसो गर्छन् उनीहरूलाई थाहा हुँदैन नि त। त्यस्तोहरूलाई पनि अलिकति छानबिन गर्नुपर्छ जस्तो लाग्छ। ए, भनेपछि समाजमा चाहिँ यो लागु पदार्थ अर्थात् त्यसलाई चाहिँ यो पदार्थ बेचबिखन त मलाई पनि त्यो पनि थाहा भएन होइन, तर सेवन यो छन् नि, अब त्यस्तो त्यस्तोहरू अब जथाभावी त्यो प्रशासनले हेर्नु पर्यो कि। भनेपछि यो जाडक्सी जथाभावी बेचेको कारणले होइन, जथाभावी बेचेको अब बेच्ने अनि खुवाउने त्यस्तो चलन चाहिँ अब बन्द गर्नु पर्यो नि त, अलिक प्रशासनले हेर्नु पर्यो, मलाई लापरवाही लागिरहेको छ। किनकि अब भोलि गएर बिग्रिनु त मेरो छोरा पनि हो नि त, म पनि आमा हुँ, मेरो पनि छोरा छ, भोलि गएर यो मेरो घटना घट्ने मेरो आफ्नै भान्जो हो, अब यस्तो भान्जोलाई भयो भने भोलि के हुन्छ भन्ने कुरा त म त ग्यारेन्टी लिन सकिनँ नि, भोलि मलाई नै हुनसक्छ। त्यसैले अलिक समाजलाई अलिक चेतनशील भएर अगाडि बढ्नु पर्यो भनेर भन्दैछु कि। कस्तो बिरेन शाहले चाहिँ जानेसी खाएकै कारणले आफ्नै भतिजलाई चाहिँ गोली हानेको हो, खाएकै हो जस्तो लाग्यो होइन, उहाँ पनि मेरो आफ्नै देवरै हो होइन, भन्नुपर्छ छिमेकी भए पनि हामी अब नबोलेको त वर्षै दिन भयो होला होइन, त्यतिर अगाडि त भाउजू के छ यति त शब्द अब सोध्ने बोल्ने चाहिँ हाम्रो चाहिँ हुन्थ्यो होइन, अनि त्यस्तो खालको मान्छे थिएन नि त, अब त्यो खाँदा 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 अब त्यो रक्सी खाएकोले गर्दाखेरि यस्तो अवस्था सृजना भयो कि। नबोलेको वर्ष दिन भन्नाले के कारणले बोल्नु भएको थिएन? कारण त केही पनि थिएन हाम्रो होइन, अब उहाँ अब आफ्नै ड्युटी जाने, बिहान 8 बजेपछि मिस्त्री काम गर्न हिँडिहाल्नुहुने क्या, अब जागिर छोडेपछि तपाईँको मिस्त्री काम गर्न जानुहुने,
अनि जानु दायर त अब आफ्नो आफ्नो ड्युटी हो काम काममा अब व्यस्ततामा त राम्रो हो नि त म पनि आफ्नो सानो नानी चाहिँ आफ्नो दुनियाँमा ठिक छ जस्तै हजुरले घटना थाहा पाइसकेपछि प्रहरीको गाडीहरू देखेपछि यहाँ आउनुभयो होइन यहाँको माहौल के थियो कस्तो थियो बताइदिनुहोस् माहौलको त एकदम गलाङगुलुङ पुरै थियो नि भिडभाड थियो होइन हजुर आउँदा आउँदै त मलाई टाइम लागिहाल्यो त्यो नानी सुधार म आएँ मेरो 2 वर्ष किन छोरी चाहिँ अनि छोरी सुधार आउँदाखेरि त अब पुरै मान्छे भिड भइरहेको थियो अनि थाहा पाउने बित्तिकै म चाहिँ तुरन्त आइपुगेको आउँदाखेरि यहाँको अवस्था कस्तो थियो अवस्था अब आमाले नानीलाई लिएर गइहाल्नु भएको रहेछ त लास लडिरहेको छ अब त्यो हेर्न पाइँदैन भनेर मान्छेले सबैले भनेपछि म हेर्न पनि गइनँ हजुर अब त्यो म पनि छोडी छोडेर आएको हो होइन सासा नानी छोडेर आएको अनि यस्तो यस्तो भयो अब त्यहाँनिर अब यहाँ उहाँ त्यो नानीको भान्जोको हजुरवालालाई सोधेँ के छ कस्तो छ अवस्था अब उहाँलाई पनि अब भन्ने अवस्था फोन सोन छैन लग भन्यो लगेपछि अब त्यो मम्मीको कन्ट्याक्ट सबै छ अब सोध्ने कुरा पनि आएन त्यस्तो अवस्थामा उहाँको होस् हुँदैन अहिले पनि मैले सोधेको छुइनँ उहाँ आफै कस्तो अवस्थामा हुनुहुन्छ होइन यता पुग्न सकेको छुइनँ अब सरसहयोग आफूले पनि गर्न सकिरहेको छुइनँ अब यो के भन्ने अब त्यही भएर अब उहाँहरूलाई सोधिरहेको छु म घरैदेखि नै सोधिरहेको छु के छ कसो छ भन्ने कुराहरू जस्तै तपाईँ यहाँ आइसकेपछि मात्रै थाहा पाउनुभयो होला होइन एकजना घाइते छ एकजना मरे भनेर अनि कसले कसलाई गोली हान्यो त्योभन्दा अगाडि त थाहा थिएन यहाँ आएर बुझिसकेपछि जस्तै बिरेन शाहले भतिजलाई गोली हान्यो भन्दा कस्तो लाग्यो तपाईँलाई चकित पर्नुभयो होला आफ्नै भतिजलाई कसरी उसले हान्यो किन हान्यो जस्तो आफूलाई एकदम के भयो के भयो कि बिरेन शाह भन्ने व्यक्ति कस्तो खालको मान्छे हो पहिले त भन्नुपर्दा उहाँ एकदमै राम्रो मान्छे हो म चाहिँ भन्छु एकदमै राम्रो एकदम इमान्दार है इमान्दार मिलनसार मान्छे हो कि अब गत तपाईँको 2-3 वर्ष अगाडिको कुरा भनौँ उहाँ एकदमै यो टोलकै भन्नुपर्दा मिलनसार होइन अब तास त खेल्नुहुन्थ्यो मिलनसार सबैसँग भाउजू यस्तो भाउजू नाता लाग्नेहरूसँग त सबैलाई सोद्धा पनि हुन्छ उहाँ सबैसँग मिल्ने क्या हाँसी बोली तपाईँको जिस्केर 2 शब्द भनिदिँदा पनि हाँसेर उडाउने मान्छे कुनै उसले फरकै नै पर्ने क्या भाउजूहरूले केही भनौँ किन भनौँ भन्ने कुराहरू छैन अनि अब गाउँघरमा पनि यति हामी बाटो हिँड्दाखेरि यता पनि अब कति बोल्छौँ उहाँलाई अब केही मतलबै नहुने क्या ए भनौँ भाउजूले केही छ अब आज आएर यस्तो घटना घट्दा त हामी नै अब कलपत्र छ के भयो किन यस्तो सपना जस्तो लागिरहेको छ सपना जस्तो लागिरहेको छ अब त्यहाँ भान्जो त्यस्तो अवस्थामा छ अब गर्ने पनि केही उपाय छैन अब गर्ने बिरेन शाह भन्ने व्यक्ति पहिले चाहिँ निकै राम्रै मान्छे हो निकै राम्रो तर गत 1 वर्षदेखि भन्नुपर्दाखेरि उहाँ चाहिँ अलिक बिग्रिने भएको नमातेको दिनै थिएन कि दिउँसो पनि खाएको दिउँसो पनि खाएरै गाडी कुदाइराख्नु हुन्थ्यो होइन अब त्यस्तो खाएकोले गर्दा पनि हामी त्यति मतलब गर्दैनथ्यौँ एनी टाइम रक्सी खाएर हिँड्ने मान्छेसँग अब के त्यस्तो जस्तै बिरेन शाहले चाहिँ आफ्नै भतिजलाई चाहिँ गोली हानिसकेपछि थाहा पाएर हजुरबा अनि सानो उहाँको भाइ आउँदाखेरि भाइमाथि पनि गोली हान्ने प्रयास गरेको अरे भनेर अनि चाहिँ उहाँको त योजना त पुरा परिवार सबैलाई चाहिँ सखा पार्ने खालको थियो कि के छ के लाग्छ तपाईँलाई त्यो म त्यस्तो खालको व्यक्ति नै होइन है उहाँ चाहिँ मैले जान्दाखेरि अब थियो थिएन उहाँको मनको कुरा म कसरी भनौँ है तपाईँलाई आफ्नो अन्दाजमा के लाग्छ अन्दाजमा अब खोइ मैले बाहिर बुझ्दा पनि उहाँलाई धेरै रिस उठाउने अरे उसको के नमिलेको जस्तो पुरै रिसाएर रिसकै आवेगमा हिँड्ने अरे होइन अब त्यो होला नि त के हो उसको मनको कुरा त म भन्ने छु भनेपछि पहिले चाहिँ राम्रो मान्छे पछि यो समय चाहिँ बिग्रिने भन्नाले अलिकति उहाँ जाँडक्सी मात्रै खाएर हिँड्नुहुन्थ्यो कि कस्तो खालको मान्छे जाँडक्सी फेरि डेली काम गर्न जाने डेली म त्यो हाम्रो घरको बाटोदेखि अलिक उताबाट त्यही बाटो छ त्यो बाटोबाट बाइक लिएर झैले जाने अनि म त जस अब जाँडक्सी खाए पनि डेली भाइले काम चाहिँ गर्दै रहेछ कमाएर त खान रक्सी खान त पुग्छ भन्ने खालको म चाहिँ अब आफ्नो सम्झिँदै कि अब रक्सी खान त उसलाई त पुग्छ कमसेकम छोराछोरी छैन डेली गइरहेछ कमाएर रक्सी खान त पुग्छ भन्ने अब लाग्थ्यो अब आज गएर यस्तो अवस्था हुँदा त अब के भन्ने हो त्यति राम्रो मान्छे अब आज यस्तो घटना घट्छ भन्ने कुरा त चिताकै थिएन काम गरेर उहाँले आफ्नो बुवा आमा चाहिँ पाल्नु भएको थियो पाल्नु भएको थिएन उहाँ आमा रोइराख्नु भएको छ 1 रुपियाँ पनि मलाई शान्ति सेनाको पैसा तपाईँको फर्केर आउँदाखेरि 5 लाख रुपियाँ कि 5 लाखमा कति आयो है मलाई 1 रुपियाँ पनि छोराले दियो भनेर रेकर्डै छैन भान्जी भनेर भन्नुहुन्छ होइन अहिले मैले उहाँसँग मैले निकै बेर कुरा गरिसकेँ उहाँको भयो 1 घन्टा आमासँगै कुरा गरेर म यता आएको 1 रुपियाँ पनि मलाई दिएको छैन मलाई छोराले मलाई गत पहिले पनि अब यो झारफुक गर्दैछस् के गर्दैछ भनेर मलाई निकै दुःख दिइरहेको हो बुवालाई त्यस्तो प्यारालाइसिसको बुवालाई आँगन
खन्दै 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 यहाँदेखि उहाँ टुप्पोसम्म लगा परे मेरो त म माथि धाझारफुक गरेर तैँले दबाईको गाडेको छस् मलाई बिगार्न खोजेको तैँले त मेरो दुश्मन होस् भनेर काली मन्दिरमा हिँड के मन्दिरमा हिँड भनेर धेरै नसुनेर दिएको हो छोराले पनि प्यारालाइज भएका बुवालाई आँगन खन्नुलाई आँगन खन्न लगाएर यहाँदेखि उहाँसम्म खन्न लगाएर खन्छस् कि तिमीहरूलाई मारेर फालौँ भनेर त्यस्तो धम्की दिएर आमाहरू उहाँ बारीसम्म पनि सुतेको अरे बा उहाँ परालको ढेरीमा पनि सुतेको राति उँदी राति उँदी आमाले आमा बुवा छोरा छोराको त्रासमा तपाईँको परालको ढेरीहरूमा पनि सुतेर हिँडे गरे कि उहाँ आमासँग मैले कुरा बुझ्दाखेरि उहाँले आफ्नो बुवा आमालाई पनि नपाल्ने आफ्नो श्रीमती नभएको होइन भनेपछि त्यो पैसा काम गरेको पैसा चाहिँ के गर्थ्यो जस्तो लाग्छ तपाईँलाई मलाई त्यही हो जाँडो चाहिँ जसले खुवाउँछ नि त्यहाँ केजीको केजी मासु ल्याउने पकाएर खाने त्यही हो क्या त्यो सिस्टम बन्द गर्नुपऱ्यो कसले त्यसरी उसको दिमागमा खेल खेल्यो भनेर कुराहरू अलिक प्रशासनले हेर्नु भनेर भनेको के त्यही त यो लाउलाउ खाउदिनु होला भनेर म अनुरोध गर्छु उहाँहरूलाई जस्तै यो एउटा लाउलाउ खाउँ भन्ने उमेर थियो जुन अहिले हुनुहुन्छ मृतक होइन बिरेन शाह उहाँको त जे होस् एउटा अविवाहित मान्छे एउटा लाउनु खाउँ भविष्यमा केही गरौँ भन्ने उमेरको मान्छे हो नि त होइन तर अब उहाँलाई चाहिँ रक्सीले बिगार्यो अब भोलिको दिनमा समाजमा परिवर्तन ल्याउनुपर्छ जनचेतना फैलाउनुपर्छ यो जाँड रक्सी जस्ता होइन जुन एउटा सेवन गर्ने उयो छ यसलाई चाहिँ भट्टीहरू छ यसलाई चाहिँ सबै बन्द गर्नुपर्छ भन्नुहुन्छ तपाईँ बन्द गर्नुपर्छ यो जथाभावी अर्काको छोरा श्रीमान बिगार्ने होइन कति महिला दिदीबहिनीहरू हुनुहुन्छ एक त पीडित म पनि हो पीडित स्वयं म नलजाइकन भन्छु पीडित म पनि हो कसैको प्राय छोरा मान्छेहरू अल्लाह रे आवारा हुन्छन् है प्राय हाम्रो आदिवासी जनजातिमा त झन् यो छोरा चेलाहरूको प्राय अब अनुहार हेर्दा पनि मलाई एलर्जी लाग्छ किनभने प्राय बुढी आमाहरूलाई रेस्पेक्ट गर्दैनन् उनीहरू प्राय अरूको महिला ताक्ने अरूको महिलाले भनेको कुरा मान्ने बाहिर बाहिर गएर मासु भुटौँ चिसो खाम तातो खाम त्यो ध्यानमा बस्छन् कि होइन त्यस्तो ध्यान अनि पकाउनेहरूलाई अलिक बन्द गर्नु किन बाहिर पकाउने कमसे कम यति कारबाही यति ट्र्याकमा होस् न प्रशासन बुढी छोराछोरीकै ठाउँमा पकाउने हो खाने हो भन्ने कुराहरू दिमागमा हो जस आज अलिकति भोलि अलिकति खाँदा खाँदै बानी भएर चाहिँ यतिसम्म पुऱ्यायो अहिले आफूले आफूलाई मार्ने अरूलाई मार्ने पनि पुऱ्यायो यो अवस्थामा पुग्यो नि त यो घटना यसले ब्रेक छैन भने त अझै बढ्छ नि त किन नबढ्ने किन त्यहाँ मासु पकाएर दिने रक्सी बनाएर दिने स्वास्नी बनेर बसिदिने त्यस्तो पनि हुन्छ नि त त्यो बन्द हुनु पऱ्यो क्या समाजमा विकृति समाजले मैले डर छैन मलाई यो समाज यस्तै चलन चलिरहेको छ म निर्धक्क भन्छु भोलिको कुरा कसले होइन कोही मलाई रिसिभी छ भने म यहाँ तपाईँहरूको सामु छु होइन भनेपछि हजुरको हजुर आफै पनि चाहिँ आफ्नो श्रीमानबाट पीडित हुनुहुन्छ पीडित हो म मेरो श्रीमान त अहिले त बाहिर हुनुहुन्छ होइन तर यहाँ आएपछि तपाईँको त्यही हो पारा क्या पैसा छ यो छोरा मान्छेलाई त अब यसो लठ्याइ पनि हुने यसो यतै ल्याउँ न मासु सासु यतै पकाउँ भन्ने खालकोहरू पनि प्राय छन् क्या त्यो चाहिँ अब यो घटनापछि चाहिँ पुरै बन्द होस् प्रशासनले यो यतातिर अब वार्ड नम्बर 8 चाहिँ अलिकति ध्यान केन्द्रित गरिदिनु होला भनेपछि यहाँका जनप्रतिनिधिले पनि त यो कुरालाई अलिकति ध्यान जनप्रतिनिधिहरू त नयाँ नयाँ आउनु भएको छ भर्खरै आउनु भएको छ